केही ठाउँमा केही सफलता प्राप्त भएको स्थिति छ, तर अझै पनि बागमती धेरै ठाउँ फोहोरै छ। त्यस कारणले गर्दाखेरि संसारका मान्छेहरू पहिला ओर्लिने ठाउँ काठमाडौँ, पहिला देख्ने भनेको यहाँको सडक, नदी, मठ मन्दिरहरू, प्राकृतिक सौन्दर्यहरू। उनीहरू पनि मास्क लगाएर नाक थुनेर हिँड्नुपर्ने स्थिति भयो भने नेपाललाई के भन्छ? र मैले भन्ने गरेका छु कि सबभन्दा बढी शिक्षित काठमाडौँ उपत्यकामा, सबभन्दा बढी सम्पन्न पनि यहीँ, र विकसित युरोपका मुलुकहरू, एसियाका मुलुकहरू घुम्न जाने पनि यहीँकै मान्छे। तैपनि काठमाडौँ, बागमती लगायतका देशका सहरहरू किन फोहोर हुन्छ? उहाँ जाँदा हेरेर आएको कुरा कमसेकम यहाँ व्यवहारमा लागू गरिदिएको भए त यस्तो हुने थिएन। घुम्न चाहिँ रमाइलोको निम्ति जाने, सिक्नको निम्ति नजाने स्थिति व्यवहार त्यो अनुरूप नगरेको कारणले गर्दाखेरि आज म मन्त्री भएको एक हप्ता भयो, आधा दिन त छुट्टीमै बित्यो, अनि त्यसपछि बाँकी बिहान 5 बजेदेखि चाहिँ बेलुकी 10 बजे 11 बजेसम्म बधाईमा समय खर्च भएको छ, फोनमा खर्च भएको छ, अनि चाहिँ भेटघाटमा सुझाव दिन्छु भन्नेमा खर्च भएको छ। म अहिले आज मन्त्री भएदेखि तेस्रो पटक मैदानमा आएको छु र यहाँहरूले सुन्नुभयो होला, मैले जम्मा जमी मन्त्रालयमा 3 दिन काम गर्दाखेरि केही निर्णयहरू घोषणा भइसकेका छ कि 1 वर्षभित्रमा कमसेकम यो मास्क लाउनु नपर्ने गरिकन काठमाडौँ लगायतका देशका सहरहरू मैले भने। हिजो मात्रै सूचना प्रकाशित भएको छ कि अब धुवा फाल्ने गाडीहरू हरियो स्टिकर नलगाइकन वैशाख 1 गतेदेखि महानगरपालिका र उपमहानगरपालिकाभित्र पस्न नपाउने निर्णय। यहीसँग जोडिएर मैले देखेका छु अहिलेको रिपोर्टले के भन्छ भने हरियो स्टिकर लाए पनि 47% गाडी चाहिँ प्रदूषण जाँचमा फेल भएको छ। त्यसले के जनाउँछ भन्दाखेरि हरियो स्टिकर पनि किनेर लाउँदो रहेछ। र मैले हिजो मात्रै निर्णय भएको छ कि अब कुनै कर्मचारीले हरियो स्टिकर बेचेको छ भने हरियो स्टिकर कसले दिएको हो भनेर त्यो रेकर्ड हुनेछ र तिनलाई जागिरबाट बर्खास्त गर्ने गरिकन अगाडि बढ्दैछौँ। र जुन गाडीले स्टिकर किनेर लगाएको छ त्यो गाडी पनि दण्डित हुनेछ र स्टिकर बेच्ने पनि दण्डित हुनेछ। त्यस कारणले गर्दा यो एउटा गरे। अर्कोतिर भन्नुहुन्छ भने मैले उद्योग मन्त्रालय लगायतलाई यो प्लास्टिक जन्य चिज मलाई यहाँ यो प्लास्टिक निषेधित क्षेत्र भन्दाखेरि मेरो कानको रङ थारो भएर आउँछ, किन भन्दाखेरि जहाँ देख्छु यहाँ फोहोर नगर्नु होला त्यही धेरै फोहोर गरेको हुन्छ। प्लास्टिकको झोला युज नगर्नु होला भनेको ठाउँमा झन् धेरै युज गरिरहेको स्थिति छ। अब मैले चाहिँ त्यो झोला उत्पादन गर्ने ठाउँलाई नै बन्दको तयारी गरिरहेको छु, जसले गर्दाखेरि विकल्पमा हुन्छ सडकमा चाहिँ झोला खोज्दै बसेर चाहिँ यो प्लास्टिक जन्य चिज चाहिँ फोहोर समाप्त हुँदैन। अर्कोतिर चाहिँ यहीसँगै जोडेर यो हामी फास्ट फुड खान्छौँ नि, वाइवाई लगायतका चिजहरू खान्छौँ, एकचोटि चाहिँ प्याकिङ गरिएको त्यो 50 वर्षसम्म पनि माटो हुँदैन भने
अब प्याकिङ गर्ने मेटेरियल चाहिँ 3 देखि 6 महिना भित्र माटो भएर कुहिएन भने त्यस्तोले प्याकिङ गर्न नदिने तयारी तर्फमा अगाडि बढेको छु। जसले गर्दा कुहिएर गयो भने अनि त्यो चाहिँ सफा हुन्छ, होइन भने अहिले खोलामा मात्र होइन सडकमा होइन उर्दा कम्पाउन्डमा र भान्सासम्म फोहोर पुग्न थालेको छ। त्यस कारणले गर्दाखेरि त्यो गरेका छु भने विकास निर्माण भइरहेको ठाउँहरूमा चाहिँ विकास निर्माण समय अनुसार गर्ने कुरा त छँदैछ, तर हरेक ठेक्कामा दिनको 4 चोटि पानी हाल्नेछ। पानी हाल्दैछ कि छैन तपाईँहरूले पक्रेर दण्ड लाउनुहोस्। अब चाहिँ त्यस्ताहरूलाई पानी चाहिँ नहाल्ने, पैसा चाहिँ जुन कामको निम्ति पैसा दिएको थियो त्यो बचाउनेको निम्ति मात्रै हो। त्यही सँगै जोडिएर इँटा भट्टाका का धुवाहरू छन्, ती सबै कुराहरूलाई नियन्त्रण गर्ने बाटोमा क्रमशः म अगाडि बढ्दैछु र मलाई विश्वास छ तपाईँहरूको साथ पाएँ भने जसरी तपाईँहरूले यो बागमती सफाई र चक्रपथ सफाई लगायतका विभिन्न अभियन्ताहरू हुनुहुन्छ, अब चाहिँ म त आह्वान गर्छु अभियन्ताहरू, यो सफाई गर्ने कुरा त छँदैछ, फोहोर गर्नेलाई पनि डन्डाले हानेर पुलिसका पुर्याउने। र मैले महानगरपालिकालाई अस्तिको बैठकमा सोधेका थिएँ कति राजस्व जम्मा गर्नुभयो फोहोरीबाट दण्डित गरेर, फोहोरीलाई अहिलेसम्म 1 रुपैयाँ पनि जम्मा भएको छैन भने मलाई रिपोर्ट दियो। तर यो महानगरपालिकाको 70% राजस्व चाहिँ फोहोर उठाउनुमा खर्च हुँदाखेरि पनि काठमाडौँ यस्तो छ भने हामी फोहोर गर्ने दिने होइन, फोहोर गर्नेलाई दण्डित गर्ने र फोहोरै गर्न नदिने अभियानको सुरुवात गरेर अगाडि बढौँ। मलाई विश्वास छ, म हिम्मतको साथ दृढतापूर्वक अगाडि बढिरहेको छु, तपाईँहरूको साथमा छु, जनताको साथमा छु र म देख्न चाहन्छु कि यो मास्क लाउनु नपर्ने चाहिँ 1 वर्षमा मैले गर्न सकेँ भने यो देश र जनताको निम्ति सफलता हुनेछ। मैले सोधे यहाँले अहिले मलाई पनि दिनुभएको र यो मास्कले जीवनलाई यो सास फेर्ने कुरालाई सहयोग पुग्छ कि पुग्दैन भनेर मैले विज्ञहरूलाई राखेर सोध्दा काठमाडौँको धुवा धुलोलाई N9 स्तरको मास्क चाहिने हुन्छ, त्यो मास्कको कति पैसा पर्छ भनेर मैले सोद्धाखेरि एउटा मास्कको 2500-3000 जति पर्दो रहेछ भने हामीले यो 10 रुपियाँको मास्क लगाएर मनको शान्ति त गरेका छौँ तर शरीरको चाहिँ सुरक्षा भएको छैन भने लागिरहेकोले गर्दाखेरि अझै बढी यहाँहरूले अनुरोध गर्नुभएको छ कि सफाई वर्ष नै आयोजना गरेरै भए जानु, सारा हामीले यता ध्यान केन्द्रित गरेर अगाडि बढौँ। एक छिट्टै काठमाडौँ सफा हुने र मास्क लाउनु नपर्ने, बागमती सफा हुने अनि बागमतीको किनारमा बिहानै चाहिँ एकदम चाहिँ शुद्ध हावा खान र आउने वातावरण बनोस् भन्ने शुभकामनासहित यो अभियानमा म पनि समय समयमा सहयोग हुनेछु, साथ दिनेछु। कुनै अप्ठ्यारो भयो भने मलाई सम्झिनु होला, मैले साथ सहयोग गर्नेछु भन्ने विश्वास दिँदै अहिलेलाई मलाई यहाँ बोलाउनु भयो, सम्मानित गर्ने अवसर पनि दिनुभयो र आज 250 हप्तामा तपाईँहरूको बिचमा फेरि मैले सुरु गर्न लागेका कतिपय कुरा भन्न पाउँदा म आफूलाई गौरवान्वित महसुस गर्दै तपाईँको अभियानमा म साथमा साथ र अहिले पनि म केही समय तपाईँसँगै सफाई अभियानमा लाग्छु भन्ने कुरा खोला सरसफाइ 18 हप्तासम्म हामीले समापन गऱ्यौँ। 18 हप्तामा त्यसपछि पोखराको विभिन्न ओडाहरूमा 1 देखि 33 वटै ओडामा हामी सम्पूर्ण ओडा सिटीहरूमा हामीले सरसफाइ गऱ्यौँ र त्यसपछि हामीले खानेपानी मुहालदेखिन् लिएर सेते नदीको घाटहरूलाई हामीले सफाइ गर्दै आइरहेका छौँ र आजको दिनमा पनि आज हामी आइपुग्दा 91 हप्तामा हामी प्रवेश गरेका छौँ र यहाँहरूको कार्यक्रममा जुन सामेल हुने मौका दिनुभयो हामी म एकदमै धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँहरूको कार्यक्रम एउटा राष्ट्र भोलि नै चर्चा पाओस्
हामी अभियन्ता भनेर एउटा विश्वमा नै पहिचान हुन पाऊँ भन्ने शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस् धन्यवाद। धन्यवाद अजय क्षेत्रीजी। उहाँदेखि पोखरादेखि हेर्नुहोस्, पोखरादेखि 250 हप्ताको लागि आइपुग्नु भएको छ उहाँको अभियानलाई। नमस्कार अनि स्वागत छ लालीग्रस.com को यो युट्युब च्यानलमा। तपाईँलाई स्वागत छ। हामी अनलाइन हिरोमा छौँ र आज बागमती सरसफाइ अभियानको यो 250 श्रृङ्खलामा हामी रहिरहेका छौँ। बागमती सरसफाइ अभियानको यो श्रृङ्खलाभित्र रहिरहँदा प्रत्येक शनिबार बागमती सरसफाइ अभियान हुने गर्दछ। तपाईँ धेरै दर्शक मनहरूलाई थाहै छ यो कुरा र विशेषतः बागमती सफाइ मात्र हुनुहुन्न, बागमती फोहोर गर्ने पनि सफा हुनुपर्छ र बागमतीमा फोहोर गर्नेहरूले पनि ध्यान दिनुपर्छ भन्ने यो अभियानका साथमा बागमती सरसफाइ अभियान निरन्तर चलिरहँदा बागमती सरसफाइ अभियानको यो 250 श्रृङ्खलासम्म पुग्दा पनि बागमती जस्ताको तस्तै छ, तर सफा गर्ने ती मनहरूको त्यो मनोबल भने कम हुन सकेको छैन। किनकि अझै सफा गरौँ, अझै लागि परौँ, कतै सफा भोलि हुन्छ कि भनेर, तर फोहोर गर्नेहरूले फोहोर गर्न छाडेका छैनन्। र आज हामी बागमती सरसफाइ अभियानको 250 श्रृङ्खलासम्म आइपुग्दाखेरि यहाँ हेर्न सक्छौँ धेरै सुरक्षाकर्मीहरूको साथ देखिन्छ। अझ भन्नुपर्दाखेरि यहाँ धेरै महानुभावहरू, यहाँका स्थानीय बासिन्दाहरू र अनि क्षेत्रबाट पनि आइपुग्नु भएका बासिन्दाहरूको उपस्थिति देखिन्छ। वास्तवमा बागमती सरसफाइ अभियानको यो अवधिभरमा देख्ने हो भने कति फोहोर हुन्थे त्यो अलिकति कमी भएको छ, तर अझै सरसफाइको अभियानलाई रोक्ने त्यो वातावरण पुर्याउनुपर्छ र हामी आफै सफा भएर लागि पऱ्यो भने यो सरसफाइ अभियानको निरन्तरता रहन्छ नै, तर सरसफाइ गरिराख्नुपर्ने स्थिति नै देखिन्न। किनभने यो खोला सुन्दर खोला हामीले सधैँ स्वच्छ खोलाको रूपमा देख्न सक्नुपर्छ। क्यामेरामा यति बेला मलाई चक्र साउदले साथ दिइराख्नु भएको छ भने म कमल सरगम तपाईँसँग छु र म केही अभियन्ताहरूसँग पनि कुराकानी गर्छु के भइराखेको छ बागमती सरसफाइ अभियानमा। यो समयसम्म पुग्दाखेरि उहाँहरूको बारेमा थोरै म कुरा उहाँहरूकै मुखबाट पनि केही कुराहरू सोध्नेछु र अनि उहाँहरूका विचारहरूलाई पनि जोड्नेछु। र यति बेला हामी अन्य विषयहरूभित्र रहनका लागि यति बेला क्यामेरा चक्रजीलाई अन्य साथीहरू समक्ष पुर्याइदिन अनुरोध गर्छु।
तपाईँलाई स्वागत छ। नमस्ते। तपाईँ निरन्तर बागमती सरसफाइमा लागिराख्नु भएको छ, यो कति वर्ष भयो तपाईँ यहाँ? म यहाँ लागेको 5 वर्ष हुन लाग्यो। 5 वर्ष हुन लाग्यो। 5 वर्षसम्ममा कति सफा भयो? 5 वर्षमा त धेरै सफा भयो नि। पहिला कति फोहोर थिए त्यति थियो, हाम्रो घाँटी घाँटीसम्म नआउँथ्यो होइन। हामी एकदम लागि परेर सरसफाइ गरायो, तर सरकारी निकायहरूको चाहिँ एउटा पनि यहाँ कोही आउँदैन होइन। कति सरकारी कर्मचारीहरू छ यहाँ, कति धनाध्य मान्छेहरू छ, हप्तामा एकचोटि मात्रै त हुने होइन, सरसफाइ त सधैँ हुँदैन, एकचोटि पनि कर्मचारीहरू आउनु भएको देखेको छु। कर्मचारी फाटा फुटाउने त बागमती सभ्यताकै कर्मचारीहरू हुनुहुन्छ होइन, उहाँहरू त जहिले निरन्तर आइराख्नुहुन्छ जहिले पनि। हामी त अब रेगुलर कहाँ कहाँ टाढा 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 सफा हुँदैन, आफ्नै पैसा तिरेर जाने, जाडो नभन्ने, गर्मी नभन्ने, जहिले पानीमा रुजी रुजी पनि हामी बागमतीमा पसेर हामीले सोरेकै छौँ। अहिलेसम्म हाम्रो राम्रो भएको छ, हाम्रो फोहोर पनि आएको छैन, केही आएको पनि छैन, सबै हामीलाई एकदम आनन्द राम्रो छ। यहाँ हप्तामा एकचोटि यहाँ आएर सफा गर्न पाएन, खाएको पनि पर्दैन हामीलाई। हामीलाई त्यस्तो हुन्छ, ठुल्ठुला कुर्सीमा बस्ने ठुला ठुला नेताहरू हुन्छ नि, तिनीहरू पनि कहिले काहीँ आएर बागमतीभित्र छिरेर फोहोर सफा गरे त त्यो कुर्सीमा बस्नै सुहाउँथ्यो नि। हामी चाहिँ मरि आज तपाईँहरूकै अभियानमा लालबाबु पण्डित लगायतका टिमहरू पनि धेरै राम्रो मान्छे, उहाँ दुईचोटि पनि आइसक्नु भयो हाम्रो भयो होइन, एकचोटि हाम्रो तिन कुनेमा पनि कार्यक्रम थियो, त्यहाँ पनि आउनुभयो, सफा गर्नुभयो होइन। आज नै आउनुभयो, उहाँ जस्तो मान्छे 2-4 जना भयो भने त्यस चलाउन पनि राम्रो हुन्थ्यो। यहाँ यस्तो यो सिटकै लोभ गर्ने, सिटकै ऊ गर्ने मान्छेहरूलाई चाहिँ सधैँ त्यताको छ, बागमती केही पनि मतलब छैन यो सफा गर्नलाई। हुन्छ, थ्याङ्क यू सो मच। थ्याङ्क यू भाइहरू, ल सधैँ आउनु, हाम्रो पनि कहिले काहीँ आएर यहाँ बागमतीमा हेरिदिनु होइन। हामी त सधैँ आउँछौँ काम गर्छ, मेरो र म र मेरो बहिनी छौँ, हामी त 5 वर्ष कन्टिन्यू भयो आएको, हामीलाई केहीको लोभ पनि छैन, हामी पैसा पाउँछ भनेर आएको होइन, केही पाउँछ भनेर आएको। एउटा बागमती आमा मम्मीले दिएको वचन, मम्मीले त मर्डिङ वाक शनिबार सङ्कट माङ्काल नजा, बागमती जा, तँलाई राम्रो हुन्छ र मम्मी पनि अहिले मेरो हुनुहुन्न होइन, मम्मी स्वर गरेर भइसक्नु भयो, मम्मीको वचन पुरा गर्नलाई म जहिले रेगुलर आइरहेको छु यहाँ। एकदमै तपाईँलाई सफल होस् तपाईँको। हाम्रो बागमती, हामी सबैको बागमती, अझ भन्नुपर्दाखेरि सुन्दर नेपालको पहिचान बनाउने बागमती, हामीले स्वस्थ बागमती बनायो भने सिङ्गो नेपाल स्वस्थ रहन्छ, र त्यसको लागि हामीले चिनारी बागमती बनाइराखेका छौँ। बागमती हेर्नका लागि विभिन्न देशका नागरिकहरू यो बागमतीसम्म आउँछन्। जब सफाइ बागमती यानि कि सरसफाइ विहीन बागमती देखिसकेपछि उहाँहरूको मन कस्तो होला, फोहोरको बागमती देखेपछि उहाँहरूको मन कस्तो होला, पर्यटक भित्राउने बागमतीलाई आज हामीले पर्यटक भित्राउन दिइराखेका छैनौँ। त्यसका लागि हामी पर्यटकको विकास, अझ भन्नुपर्दाखेरि अर्थतन्त्रको विकास नेपालमा गर्ने हो भने सुरुवातमा बागमती सरसफाइ अभियानलाई सफल पार्न सक्नुपर्छ, अनि मात्र हाम्रो अभियान सब अभियान सफल हुन्छ। त्यसैले हामी निरन्तर साथ दिउँ, निरन्तर काम गरौँ, सफाइको यो 100 भन्दा पनि 250 श्रृङ्खलासम्म, बागमती सरसफाइको 250 श्रृङ्खलासम्म आइरहँदा धेरै सफा भएको छ बागमती। अब भोलिका दिनहरूमा अझ सफा भएको बागमती हामी हेर्न पाउँ, र पहिले जस्तो थियो बागमती अब फेरि त्यस्तै बागमतीको अभियानमा लागि परिराख्नुभएका ती दर्शकहरूको भनाइसँगै आजको यो श्रृङ्खलाबाट म कमल सरगम अनि क्यामेरामा साथ दिनुहुने चक्र साउदको साथमा हाम्रा सम्पूर्ण लालीग्रास टिम छुटिन्छौँ। फेरि यस्तै नयाँ र अन्य भिडियोको साथमा आउनेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।